सबैलाई आज विशेष गरी हाम्रा दार्जिलिङ मेरो दार्जिलिङ निर्वाचन क्षेत्रबाट फुल बिजनबारी समष्टिका हाम्रा जिएनएफका युथका भाइहरू विशेष गरी त्यहाँका भाइका युथका कन्भेनर अमोद भाई साथै हाम्रो जोर्ज भाइ र आशा भाइ उहाँहरूले बिजन फुल बिजनबारी एन्टायर समष्टिलाई कभर गर्नु एउटा कोभिड फाइटिङ टिम उहाँले सुरु गरेको छ र उहाँले त्यसलाई त्यो सञ्चालन गर्नको लागि अब उहाँलाई यो कतिवटा फाइटिङ किट्स भन्छ कोभिड फाइटिङ किट्सहरू टुल्सहरू अब कोभिड त हामीले त्यो फाइटिङ गर्दाखेरि कतिवटा सामग्रीहरू हामीलाई लाग्छ जस्तो स्प्रे मसिन्सहरू लाग्छ सिटी किट्सहरू लाग्छ अक्सिमिटर लाग्छ सेनिटाइजर लाग्छ हाइपोक्लोराइड सल्युसन लाग्छ मास्कहरू लाग्यो त्यस्तो धेरै सामग्रीहरू लाग्यो हाम्रो थर्मोमिटरहरू लाग्यो र भाइले मलाई हिजो मात्र फोन गरेको थियो र दार्जिलिङ ब्रान्चबाट पनि उहाँलाई सहायता भएको छ तर उहाँले चाहिँ युथले चाहिँ अलग्गै एउटा भोलिन्टियर गरेर यो काम गर्ने हेतुले गर्दाखेरि आज भाइहरूलाई मैले बोलाएर यो कतिवटा सामग्रीहरू उपलब्ध गरेको छु र आउँदो दिनमा पनि अब यो सामग्री पुगिसकेपछि आजै लाग्दाखेरि फेरि भाइहरूलाई म सेकेन्ड लट थर्ड लट गर्दै दिन्छु र म उहाँलाई एकदम बधाई दिन चाहन्छु एकदमै अब हाम्रो भाइहरूले भोलिन्टियरली यो काम गरिरहेको छ फाइटिङ गरिरहेको छ यस्तो महामारीमा यति भन्दै मेरो सानो वक्तव्य समाप्त गर्न चाहन्छु। नमस्ते। हामीले एउटा फुल बिजनबारी समष्टिले एउटा फाइटिङ कोभिड फाइटिङ एउटा टिम बनाएको छौँ है। त्यो टिमले चाहिँ अस्ति मात्रै हिजो मात्रै मैले हाम्रो एमएलए साहब निरज जिम्मा दाईलाई फोन मार्फत है हामीले एउटा टिम बनाएको छौँ र यो टिमले चाहिँ एन्टायर हाम्रो समष्टि फुल बिजनबारी समष्टिमा चाहिँ एउटा कोभिड पोजिटिभको घरमा गएर है र अब त्यो हाम्रो सराउन्डिङ एरियामा समष्टिभरि नै हामीले एउटा सेनिटाइजर गर्ने एउटा उहाँसँग मैले एउटा सल्लाह लिएँ र उहाँले हामीलाई आउनु सिलगढी आउनु आएर जति पनि सक्छु मेसिन भयो सेनिटाइजर भयो पिपी किट्स भयो थर्मोमिटर भयो अक्सिमिटरहरू भयो यो सम्बन्ध म तिमीलाई जति सक्छु म दिन्छु भनेर उहाँले हामीलाई आज बोलाउनु भयो र हामी एकदमै खुसी छौँ र निरज जिम्बा दाईलाई एकदम हामी सम्पूर्ण फुल बिजनबारीको युथको पक्षबाट उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथै हाम्रा पार्टीका अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले उहाँले दिएको सम्मानले हामीले सम्पूर्ण हाम्रा क्षेत्रभरिका जनतालाई हामीले सेनिटाइजर गरेर उहाँलाई कोभिडदेखि मुक्त गराउने एउटा सङ्कल्प लिएर आज उहाँलाई हामी यहाँबाट यो सम्मान लिएर जाँदैछौँ र फेरि पनि हाम्रो निरज जिम्बा एमएलए निरज जिम्बा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।